कथाभित्रको कथामा यहाँहरूलाई स्वागत छ है। म अर्जुन सुवेदीको 10 औँला जोडेर अभिवादन। अलिकति केही फरक गरौँ भनेर यो अध्याय सुरु गर्दैछु। यसमा चाहिँ तपाईहरूले पठाउनु भएका छोटा कथाहरू वाचन गर्नेछु। सबैजनाले लामो लामो कथाहरू नलेखेको पनि त हुनसक्छ नि, होइन? त्यही भएर त्यस्ता लेखहरूलाई ठाउँ दिनको लागि आजबाट कथाभित्रको कथा सुरु गर्दैछु। तपाईहरूले छोटो कथा पठाउँदा 10 देखि 15 मिनटको चाहिँ होस् है। आज मसँग मेरो आफ्नो कथा छ। मेरो आफ्नो भन्नाले मैले लेखेको। अनि करुण न्यौपानेको कथा छ। अनि त्यसपछि पुष्पा शर्माज्यूको कथा छ। र अर्को चाहिँ उहाँको आफ्नै जिन्दगीको कथा भएकोले नाम नखुलाउनु भन्नुभएको छ। त्यो एउटा कथा छ। आजको पहिलो कथा म आफैले लेखेको कथाबाट सुरु गर्दैछु है। यो सत्य घटनामा आधारित कथा भन्न रुचाउँछु म। खाडी र मेरी आमा शीर्षक दिएको छु यसलाई। कहाँको कथा भन्नुहोला। मैले धेरै नजिकबाट देखेको कथा भनौँ न। फेरि कुन ठाउँ भन्नुहोला। मेरो जिन्दगी अलिकति रमाइलो खाले छ। जन्मेको विराटनगर, हुर्केको बढेको पूर्वको पथरी मोरङ, पढेको उर्लाबारी, दमक अनि त्यसपछि काठमाडौँ, खेती झापा गौरादबाट तल किस्नी खोला पारी, अनि घर कोटेश्वर काठमाडौँ। अहिले मेरो बसाई टेक्सास। जीवनको यो यात्रामा मैले कति देखेको कथा भनौँ न है। ल सुरु गरे है। खाडी अनि आमा। आफ्नै देशमा बसेर केही गरौँ न त भन्दा सोचेको जस्तो नहुने रहेछ। जोस जाँगर मात्र भएर पनि नहुँदो रहेछ। सबैभन्दा मुख्य कुरो त्यही काल पैसोले गर्दो रहेछ। त्यही माथि किसान परिवारमा जन्मिनु त हाम्रो देशको लागि त अभिशाप जस्तै हुँदो रहेछ। बुवा नभएको घर, छरछिमेकमा सरसापट गरेर अर्ग्यानिक खेती गर्छु भनेर अघि बढे। जग्गासम्म पनि भाडामा लिएको थिएँ। हाम्रो आफ्नो त के नै थियो र, एउटा खरको छानोवाला घर बाहेक। आमाले त मान्नु नै भएको थिएन। नगर बाबे नगर, उँभो लागिन्न भन्नुभएको थियो। राम्रो होला नि त भनेर गरियो। तर आफ्नै देशका किसानलाई प्रोत्साहन भन्ने त भाषणमा मात्र हुने रहेछ। वास्तविकतामा भारतबाट आएको साग सब्जीलाई प्राथमिकता दिइन्छ। त्यसकै चपेटामा परे म। ग्राहक नै पाइन। अनि त मेरो मेहनत जति सबै पानीमा। उब्ज्याएको सबै फ्याँक्नु र गाउँमा यत्तिकै बाँड्नु सिवाय केही गर्न सकिन। अनि चुर्लुममा ऋणमा डुबे। आफ्नै देशमा केही गर्छु भन्दा साथ नपाइँदो रहेछ। एक्ली अनि बिरामी आमा घर चलाउन धौधौ हुन थालेको थियो। फेरि त्यस्तो विकट गाउँमा के काम पाउँथे र। सहरमा गएर काम गर्न योग्यता पुग्दैन थियो। अनि वैदेशिक रोजगार बाहेक अरू के उपाय रहन्थ्यो र। पारी चुरे गाउँकी खत्री काकाकी छोरी मन पर्थ्यो। उसले पनि मलाई मन पराउँथे। गाउँको माया त्यही त हो। गोठालो खेतालो जाँदा कुरा गरिन्थ्यो। बिहे गरे भने मैसँग मात्र गर्छु, मिठो मसिनो जस्तो भए पनि मिलेर खाउँला, तपाईको आमालाई आफ्नै जस्तो गर्छु भन्थिन्। मलाई मरुभूमिमा पानी भेटेको जस्तो भएको थियो। त्यस्तो पैसाले फिटफिटी भएको समयमा बिहे गर्न त मन थिएन। तर म विदेश गएपछि आमाको साथी कोही हुँदैन थियो। मन्दिरमा गएर टिको टालो गरेर घरभित्र आएँ, एक सरको लुगामै। ऋणमाथि ऋण थपिएको थियो। विदेश जानको लागि फेरि ऋण लिए। पैसाले अझै पनि पुगेको थिएन। आमाले आफ्नो नाकको ढुङ्ग्री घाँटीको तिलरी पनि धितो राख्ने भन्नुभयो। नाइ आमा, यो त बुवाको चिनो हो भनेर मैले मानिन। तैँले कमाएपछि उकासौँला भनेर धितो राखेर नपुगेको पैसा निकाल्यौँ। आमालाई बुच्चै पारेर खाडी पसेँ। बुढी आमालाई एक्लै छोडेर जानुको पीडा, त्यो एयरपोर्टको ठुलो सिसाबाट बुच्चो नाक अनि खाली घाँटी अनि निराश र टिलपिलिएका मेरा आमाका आँखा, धरधरी मन रोएको थियो। तर पापी पैसाको लागि आमालाई छोडेर आएँ। साउदीको त्यो गर्मी अनि बाहिरको काम आगोभित्रै छु जस्तो हुन्थ्यो। बुढीले आमाको एकदम राम्रो ख्याल गरेको छु भन्थिन् हरेक पटक कुरा गर्दा। अलिअलि गर्दै सबैको ऋण तिर्न थाले। सुरुमा आमाको गहना उकास्न खोजे, आमाले मान्नु भएन। ऋण दिनेहरूलाई सिधा नजरले हेर्न गाह्रो हुन्छ बाबै,
उनीहरूको पैला तिर्नुपर्छ, म त छँदैछु नि भनेर आमाले सम्झाएपछि अरूको ऋण तिर्न लाग्यौं। औँठा छाप मेरी आमा पैसा पठाउँदा पनि निकाल्न जान सक्नुहुन्न थियो। त्यही भएर सधैँ बुढीको नाममै पठाउँथे। यति आमालाई दिनु, यति साउलाई दिनु अनि यतिले घर खर्चमा चलाउनु भनेर छुट्याइदिने गरेको थिएँ। बिस्तारै सबै ठिक हुँदै गएको थियो। आमा र बुहारी मिलेर हाँसी खुसी बसेको सुन्न पाउँथे घरिघरि फोनमा। कस्तो खुसी लाग्थ्यो भने मैले पैसा पठाउँदै गएँ, उनले सबै कुरा म्यानेज गर्दै गइन्। अर्काको देशको काम भन्ने बित्तिकै छुट्टी नपाउने। अरू ठुला ठुला देशका साथीहरूको फोटो हेर्थे फेसबुकमा, चिल्ला गाडी अनि समुद्रमा फोटो। आफ्नो कर्मलाई खुबै धिक्कार्थे। टाउको माथि नै घाम छ जस्तो हुन्थ्यो। त्यस्तो गर्मी मैले जिन्दगीमा कहिल्यै कतै भोगेको थिइनँ। खाडी पसेको पनि 2 वर्ष भएको थियो। अब आउने दशैंमा चाहिँ 1 महिनाको लागि घर जान्छु भनेर कम्पनीमा छुट्टीको लागि अर्जी हाले। बल्ल मिल्ने भयो घर जान। बुढीलाई सुनाए अनि आमालाई फोन देऊ न, म आफै भन्छु भने। आमा त घरमा हुनुहुन्न, गाउँतिर जानुभएको छ भनिन्। आज गाउँतिर, भोलि पसलतिर, पर्सि पँधेरातिर। त्यसो गर्दा गर्दै महिनौ भयो आमासँग बोल्न पाइन। घर सबै बुहारीले धानेकी छिन् भनेर आमा मजाले गाउँतिर गफगाफमा हुनुहुन्छ भन्ने सोचे। आफैले पैसा बोकेर जानुभन्दा बुढीको हातमा सबै पठाइदिन्छु अनि दशैंमा आमाले थाहा नपाई गहना उकासेर आमाको अनुहारमा आएको खुसी प्रत्यक्ष हेर्छु भन्ने सोचेर घर जानु अघि सबै पैसा पठाएँ। घर जाने तयारीमा बुढीलाई केही चकलेट अनि आमालाई केही सारी अनि सामानहरू लिए। दशैं अघि नेपाल टेके। आफ्नो माटोको सुगन्ध नै भिन्नै हुने, स्वर्गमा टेके जस्तो महसुस भएको थियो। गाउँको टिकट लिएर सिधै घरतिर लागे। 2 वर्षपछि बल्ल आमा बुढीसँग दशैं मनाउन जाँदै थिए। घर पुगेर खुसी हुँदै बाहिरैबाट आमालाई बोलाएको जवाफ नै आएन। बुढीलाई बोलाएँ, उनको पनि जवाफ आएन। तब एकजना नयाँ मान्छे भित्रबाट आउनुभयो अनि कसलाई खोजेको भन्नुभयो। मेरै घरमा कसलाई खोज्नु भएको भन्दा अचम्म लाग्यो। नयाँ छिमेकी होला भन्ने सोचे। अनि म यो घरको छोरा, आमा कता हुनुहुन्छ, तपाईँ नयाँ आउनुभएको हो भनेर सोधेँ। नयाँ त नयै हो, तर तपाईँको आमा को हो र? यो घर त बन्द छ त। बेला बेलामा म हेर्न आउँछु भनेर ती अर्धवैसे मान्छेले जवाफ दिए। बन्द छ रे? सपनामा छु कि त्यो मान्छेले ठट्टा गर्दै थियो, पत्याउनै गाह्रो भयो। अनि फेरि त्यो मान्छेले उही कुरा दोहोऱ्याएपछि मैले पत्याउनै पर्ने भयो। रन्थनिए म त। मलाई नभनी कहाँ चाहिँ जानुभयो होला त भनेर म त हत्तालिएँ। छेउका छिमेकी श्याम राई बाजे डोको बुनेर बसेका रहेछन्। बाजे, आमा अनि मेरो बुढीलाई देख्नु भएन? घर त धेरै भयो बन्द भएको भन्छन् त यी दाइले भनेर सोधे। कान्छा, तेरो बुढीले त संसार नै लिएर गई नि त बाबै। 1 हप्ता त भएको थिएन बुढीसँग कुरा नभएको। नेपाल आउने किनमेल, साथीहरूको सामान ल्याउन भेटघाटले गरेर अब नेपालमै भेट्छु बुढी भन्या थिएँ। बाजेको कुरा सुनेर त तर्सिएँ म। कहाँ गई र बाजे? 2 हप्ता अघि नै कता गई बाबै। तेरो आमालाई नदेखेको त 1-2 महिना भइसक्यो त। यो घर पनि तैँले ऋण लिएको साउले जफत गरेर अर्कैलाई बेचेछ। राई बाजेले त्यसो भनेपछि म बसेको मुढाबाट भुइँमै खसे। बुढा मान्छेको मुखबाट अलिअलि रक्सीको गन्ध त आइरहेको थियो। रक्सीको सुरमा जे पाए त्यही बोलिरहेछन् भन्ने लागेर छेउको अर्को छिमेकीलाई सोधे। उनले पनि राई बाजेले भनेको जस्तै दुरुस्तै कुरा सुनाए। ससुराली गए, उता अर्कै रुवाबासी रहेछ। छोरी कता गई अत्तो पत्तो छैन रे। आफ्नै आमाको गहना सबै लिएर गइछ। मैले त्यत्रो खुन पसिना बगाएर कमाएर पठाएको पैसा उसले त साहुहरूलाई दिएकै रहेनछ। त्यही भएर घरको कागज राखेर निकालेको ऋण भाकामा नतिरेको भनेर घर लिएछन् साहुले। आमा आज गाउँतिर जानुभएको छ, अर्को दिन पँधेरामा हुनुहुन्छ, अर्को दिन दोकानमा भन्दै झुट बोलेकी रहेछ। कता चाहिँ हुनुहुन्छ त आमा तपाईँ?
तेरो आमालाई त्यसले डाँडा कटाएर आई जस्तो लाग्छ भनेको थिए राई बाजेले। आमाको सहारा होला, घर सबै चलाउली भन्ने सोच्या थिए। उसको सोच अनि योजना अर्कै रहेछ। मैले त्यो प्रचण्ड आगोको रापमा मरेर खाई नखाई कमाएको पैसा सबै लिएर गायब भइछ। मेरो बुढी आमाको अत्तो पत्तो थिएन। त्यस्ती रोगी मान्छेलाई कहाँ लगेर छोडी होला त पापिनीले। घरमा दशैं मनाउन गएको थिएँ। दशैं दशाले घेरेको थियो। छेउछाउमा आफन्त भइदिएको भए पनि त आमाको खबर दिन्थे होला। म खाडीमा हुँदा गरिबको आफन्त पनि कहाँ आफ्ना हुँदा रहेछन् र पैसा भए मात्र आफ्ना पनि नजिक हुँदा रहेछन्। त्यो बढ्दै गरेको चिसोमा कहाँ खोज्नु र मेरी आमालाई। काकाको घरमा गएँ, त्यहाँ पनि जानु भएको रहेनछ। चिनेको सबै ठाउँमा गएँ, कहीँ हुनुहुन्न थियो। राम्री बुहारी आए घर स्वर्ग, मती खुस्केकी आए नर्क भनेको त हो नै रहेछ। थकित भएँ अनि केही नलागेर भगवानको शरणमा गएँ। मेरी आमा जहाँ हुनुहुन्छ मेरो सामु ल्याइदेऊ भगवान। आखिर आमा भगवानकै शरणमा हुनुहुँदो रहेछ। त्यही मन्दिरको छेउमा एउटा बटुका लिएर माग्न बस्नु भएको रहेछ। जताततै च्यातिएको सारी, ओइलिएको अनुहार अनि गाडिएका आँखा। मैले विश्वास गर्न सकिनँ मेरी आमालाई त्यहाँ देखेर। आफ्नो तिलरी र नाकको फुली राखेर विदेश पठाएको छोरो फर्केर आएर मेरी बुढी आमालाई संसारभरिको खुसी दिउँला भन्ने सोचेको थिएँ। मेरी आमा त्यस्तो अवस्थामा भिख माग्दै गरेको भेटे। एउटा छोरोले आफ्नी आमालाई त्यस्तो अवस्थामा पाउँदा उसको मुटु कति ठाउँमा चिरा पर्यो होला। मलाई देखेर आमाका आँखाबाट आएका आँसु रोक्न पनि सकिन। त्यो बुढेसकालमा कति पीडा सहनु पर्यो होला मेरी आमाले। कस्तो लाग्यो तपाईहरुलाई यो कथा? यो कथाको व्याख्या कसरी गरौं? गर्नै सकिन। यो कथाको बाँकी व्याख्या गर्ने जिम्मा चाहिँ मैले तपाईहरुलाई दिए है। सबै मान्छे नराम्रा पनि हुँदैनन्, फेरि सबै राम्रा पनि हुँदैनन्, हैन? तर एउटा नराम्रो भयो भन्दैमा सबैलाई नराम्रो भन्ने लेबल लाउन पनि मिल्दैन। तर आफ्नी आमालाई त्यस्तो गर्ने मान्छेलाई त कसरी माफ गर्नु र? म चाहिँ माफ गर्न सक्दिन। यसपछि नाम नखुलाउनु भनेर पठाउनु भएको अर्को कथा छ। शीर्षक छ अप्सरा। यो उहाँको आफ्नै रियल कथा रहेछ। ल त अप्सरा कथा सुरु गरे है। म अप्सरा। आज भन्दा करिब 4 वर्ष अघिको कुरा हो जब मलाई एकै नजरमा माया बसेको थियो। आज त्यो दिन सम्झिँदा पनि कता कता मुटु भारी भएको जस्तो हुन्छ। त्यति बेला म कक्षा 8 मा पढ्थे। मलाई स्कुल पुर्याउने मेरो सहयात्री मेरो साइकल थियो। घरबाट स्कुल जान 30 मिनट लाग्थ्यो। मेरो त्यस्तो मिल्ने साथी कोही नभएकोले एक्लै जाने गरेकी थिएँ। सधैँको जस्तै म स्कुल जान रेडी भएर साइकल लिएर घरबाट निस्केँ। आधी बाटो पुगेपछि हरियो कलरको साइकलमा सेतो सर्ट अनि नीलो प्यान्ट, कपालमा तेल लगाएर बाङ्गो बनाएको गोरो रङको झट्ट हेर्दा सबैलाई मोहनी नै लागिहाल्ने खालको उही एकै नजरमा मायामा तान्न सक्ने मेरो माया, जसलाई मैले देखेको थिएँ त्यस बखत। एकहोरो भएर हेरिराख्न मन लाग्ने। बाउसेले हिलो देखेपछि नछोडे झैं मेरो आँखाले पनि उनलाई हेरिरहे। मन भित्रैबाट फुरुङ्ग भएर आउने, भङ्गेरो उफ्रेको जस्तो फुरुक फुरुक भएर उफ्रिउँ जस्तो लाग्ने। स्कुल त पुगे, तर सधैँको भन्दा त्यो दिन फरक पाएँ। माथि बादलसँगै आकाशमा उडिरहेको छु जस्तो लाग्यो। सरले पढाउँदा पनि ध्यान नै नजाने, ध्यान जति अर्कैले तानिसकेको थियो। त्यो दिन भन्दा पहिला मैले उसलाई कहिल्यै देखेको थिइनँ। को चाहिँ रहेछ त भनेर मनमा कुरा खेलिरह्यो। स्कुल छुट्टी भएपछि म घरतिर लागेँ। घर जाँदा पनि देख्छु कि भनेर यताउति हेरेँ, पटक्कै देखिनँ। भोलिपल्ट अलिकति एक्स्ट्रा श्रृङ्गारिएर त्यही टाइममा स्कुल गएँ
तर देखिन उसलाई। मन नै खिन्न भयो। मन पनि के है, आगोमा बसाउन राखेको दूध जस्तो, सानो आगो पारे केही नहुने, चुप लागेर बस्ने, ठूलो बनायो भने उम्लेर पोखिने। मन पनि त्यस्तै गरी 2-4 दिनसम्म उसलाई देखिन। चैते होरी जस्तो बतासिएर आयो अनि कता बेलाएर गयो। आइतबारको दिन थियो के रे। अब त कहिले पनि देख्दिन भन्ने लाग्या थियो, तर अचानक बाटोमा आउँदै गरेको देखेँ। उसलाई देख्ने बित्तिकै कस्तो कस्तो डर लागेर आयो। हात खुट्टा नै गलेर आयो। के गजब है, उसलाई केही अत्तो पत्तो छैन। म भने सबै खाले इमोसनको रोलर कोस्टरबाट गइरहेकी थिएँ। त्यस दिन भने उसले पनि मलाई हेरेको थियो। म उसलाई हेरेर मुस्कुराइरहेकी थिएँ, उसले भने त्यस्तो केही रियाक्सन दिएन। सधैँ हेरेर मात्र त केही पनि हुनेवाला थिएन। मलाई अब उसको बारेमा बुझ्नु थियो। ऊ कहाँ बस्छ, उसको घर कहाँ हो, सबै पत्ता लगाउनु थियो। हेराहेर अनि नजर लुकाएर नै 8 क्लास सिद्धियो। क्लास 9 पुगेपछि मेरो घर नजिकै अर्कै ठाउँबाट बसाइ सरेर एकजना आइन्। एउटै स्कुल अनि एउटै क्लास पढ्ने भएकोले थोरै समयमा साथी भयौँ। उसको नाम आस्मा। हामी बीच एकदम घनिष्ठता भयो। आस्माले पनि विचार गरिसकेकी रहेछ कि म त्यो केटालाई मन पराउँछु भनेर। हामी स्कुल गएको बेला उसको नाम सोध्नुपर्छ है भनेर सल्लाह गर्यौं। उसको अर्कै स्कुल अनि हाम्रो अर्कै भएको कारणले कहिले ऊ छिटो जाने, कहिले हामी। स्ट्रगल त त्यहाँ पो थियो त। मन त पराएँ, तर अहिलेसम्म नामसम्म थाहा पाउन सकेको थिइनँ। 2 दिनको कष्टपछि बल्ल आज ऊ देखा पर्यो। मैले आस्मालाई सोध्न लगाएँ। मलाई त कस्तो डर लाग्थ्यो भने उसको छेउमा जाने बित्तिकै मुटुको धड्कन तेज हुन थाल्थ्यो। उताबाट साइकलमा आइरहेको उसलाई आस्माले एकछिन भनेर रोकी। आस्माले उता उसको साइकल रोकी, यता मेरो सास रोकिएला जस्तो भएको थियो। माया भन्ने कुरा पनि सुरुवालको इजार जस्तो। कस्सेर बाँध्यो भने बाथरुम जाने बेला गाह्रो, खुकुलो बनायो सुरुवाल हातले तानेर हिँड्नु पर्ने। त्यसबेला मेरो हालत त्यस्तै भएको थियो। न आफूलाई कस्सेर उभ्याउने आँट थियो, न त खुकुलै। उता आस्माले तिम्रो नाम के हो भनेर सोधी। उसले सुजल भन्यो। आस्माले बुझिन छ के रे, फेरि भन न भनी। उसले दोहोर्याएर भन्यो। त्यसपछि सुजल त्यहाँबाट आफ्नो बाटो लाग्यो। मैले उसको नाम थाहा पाएकोमै भुइँमा खुट्टा थिएन। त्यति बेला हाम्रो अर्को साथी प्रिजमा पनि त्यहाँ आइपुगी। मेरो अनुहार रातै भएको देखेर होला के हो पारा भन्दै जिस्काउन थाली। केही पनि होइन त्यस्तो भनेको उसले मरे मानिन। अनि मैले भन्नै पर्यो र सबै भनिदिए। यो मन पराउने समयमा छ नि, कसलाई भनौँ जस्तो खुजुली भएको हुन्छ नि है। म पनि त्यही फेजबाट गएको थिएँ सायद। एकतर्फी मायाको आभास नै भिन्नै हुने। सारा संसार एकतिर, आफ्नो माया एकातिर। ऐरे गैरे नत्तु खैरे कसैको मतलब नै नहुने। दिन दहाडै सपनामा रमाउने। फिल्महरूमा देखाउँछ नि एक्लै नाचेको, हो त्यस्तै हुने रहेछ। स्कुल जाँदा पनि जहिले साइकल ढिलो चलाउन मन लाग्ने, कतै देखि पो हाल्छु कि जस्तै लाग्थ्यो। तर विडम्बना, हप्तामा 1-2 चोटि मात्र देख्थे। ऊ मुसुक्क मुस्कुराउँदै जान्थ्यो। मलाई भने आकाशको जुन तारा सबै ल्याएर दिएको जस्तै हुन्थ्यो। अब घर चाहिँ कहाँ रहेछ भनेर फेरि हामीले खोजी नीति गर्ने भयौँ। माया पो थियो त, त्यत्तिकै त छोड्नेवाला थिइनँ म। एक दिन हामी अलिक छिटो घरबाट निस्क्यौं र बाटोमा हेर्दै हेर्दै गयौं। पूर्वतिर फर्केको घर झ्याल्ने र ऐना राखेर कपाल कोर्दै गरेको देखेँ। आस्मालाई ऊ हेर त भनेर देखाएँ, तर त्यति नै बेला ऊ त्यहाँ थिएन। अनि अलिकति पर गएर फेरि साइकल रोक्यौं। 20 मिनट पर्खिँदा पनि ऊ निस्किएन। स्कुल जाने बेला लेट भएकोले आस्माले जाउँ भन्न थाली। मैले मान्दै मानिन। उसले ज्यादै नै जिद्दी गरेपछि हामी त्यहाँबाट हिँड्यौं। हिँड्दा हिँड्दै पछाडि फर्केर हेरेको ठ्याक्कै सुजल निस्क्यो। मैले देखिहालेँ। आस्मालाई देखाउन खोज्दा
उसको साइकलको रफ्तार बढेर ऊ ओझेलमा पर्यो। हेरेर अनि मुस्कुराएर मात्र त जिन्दगी खेर जानेवाला थियो। अब केही गर्नु थियो। मलाई उसको डिटेल थाहा पाउनु थियो। उसको फोन नम्बर लिनु थियो। तर सिधै गएर माग्न सक्ने हिम्मत पनि त थिएन। त्यस्तो हिम्मत भएको भए लुकी चोरी हेर्दै किन बस्थे होला र। अब उसको स्कुल पढ्ने मान्छे खोज्नु पर्ने भयो। अजिङ्गरको आहारा दैवले जुराउँछ भने चाहिँ मेरो क्लासमेट रितिसाको साथी सुजल पढ्ने स्कुलमा पढ्ने रहेछ। त्यो त गोल्डन अपर्च्युनिटी थियो मेरो लागि। उसको साथीको थ्रुबाट नम्बर माग्न लगाएँ। फोन नम्बर पाउन पनि गजबकै च्यानल लाउनु परेको थियो। नम्बर पाइयो। फोन नम्बर पाएको होइन, लक्की ड्रमा 40 इन्चको रङ्गीन टिभी परेको जस्तो भएको थियो मलाई। मैले त नम्बरलाई रटेर कण्ठ नै बनाइहालेँ। चाहेको कुरा त मजाले कण्ठ गर्न सकिँदो रहेछ नि है। हेर्नु त दिमागको खेला। घर गएर एसएमएस गर्छु भनेर एसएमएस गर्नलाई फोन अन गरेको त त्यही नम्बरबाट उल्टै मलाई पो मेसेज आएको रहेछ। म त 3 छक्क परेँ। मेरो साथीले मैले नम्बर मागेको भन्दा सुजलले पनि मेरो नम्बर लिएको रहेछ। तर मेरो नाम चाहिँ अर्कै भन्दैकी रहेछ। मेरो साथीले सभ्या भनेकी रहेछन्। हाई हेलो सभ्या भनेर 3वटा एसएमएस आएको रहेछ। तुरुन्त मेरो साथीलाई फोन गरेर सोधेँ। उसले पनि अर्कै नाम भनेको कन्फर्म गरी। मैले सभ्या नै भएर बोल्न थालेँ। कहाँ हो घर, कतिमा पढ्ने भनेर उसले सोध्यो। मैले सबै झुट बोलेँ तर स्कुलको नाम चाहिँ साँचो नै भने। कति रमाइलो मान्छे रहेछ ऊ त। कति सायरी पठाउँथ्यो अनि जोक्सहरू पनि उत्तिकै। सेन्स अफ ह्युमर भएको मान्छेहरूको चाम नै अर्कै हुने है। उसको चामले बिस्तारै मेरो मनमा डेरा जमाएको थियो। मलाई त उसको माया पो लाग्न थालिसकेको थियो। उसको थर चाहिँ अहिलेसम्म सोधेको थिइनँ मैले। कुरा हुँदै गयो अनि मैले अब चाहिँ थर सोध्नुपर्छ जस्तो लाग्यो। मलाई त फरक पर्दैन थियो, तर छोरी भएर जन्मिएपछि यो सबै कुराको ख्याल गर्नुपर्ने रहेछ। जति नै आधुनिक हुन्छु भने पनि घरबाट आउने प्रेसरको सामु के गर्न सक्थे र मैले। स्कुल जाँदा प्रिजमा म आसमा सँगै गएको बेला उसको थर नै सोध्या छैन, अब सोध्नु पर्यो भनेर उनीहरूसँग कुरा गरेँ। उनीहरूले पनि सोध्ने नै सल्लाह दिए। स्कुलबाट घर गएर सोध्छु भन्ने निर्णय लिए। स्कुल सकेर घर फर्किँदै गर्दा उतैबाट मेसेज आयो। अरू नै कुराहरू मेसेज गर्दा गर्दै त्यो त सोध्नै भुलेछु। अर्को दिन चाहिँ जसरी पनि सोध्छु स्कुलबाट फर्केर भन्ने दृढताका साथ स्कुल गएँ। बाटोमा ठ्याक्कै सुजललाई देखेँ। उसलाई देखेपछि मुटु पनि कताबाट धड्केको भन्ने पत्ता लगाउन गाह्रो हुन्थ्यो। खुसी हुँदै स्कुल गएर ब्याग राखेर बस्या मात्र के थिएँ, ओइ अप्सरा एउटा कुरा थाहा छ भन्दै म भएको ठाउँमा फ्रिजमा आई। के रहेछ त एउटा कुरा भनेर सोधे फ्रिजमालाई। सुजल त तिम्सिना रहेछ त, तेरो मावली पनि तिम्सिना होइन भनेर सोधी। एक टक्क भएर हेर्नु सिवाय उपाय नै के थियो र मसँग। विश्वास गर्न नै गाह्रो भयो। एकहोरो भएर हेर्दा हेर्दै आँसु नै खसेछ। आसमाले मलाई हेर्दै होइन होला तिम्सिना भन्न थाली। साँच्चै हो के म आउँदा बाटोमा भेटेर सोधेको उसको पहिलाको घर पनि हाम्रै छेउमा रहेछ अनि गफ पनि गरेको भन्न थाली। मनमा सारङ्गीको मिठो धुन सहित मायाको हलचल मचिएको थियो। त्यही सारङ्गीले अचानक स्याड सङ बजाएको जस्तो भयो। यस्तो पनि हुँदो रहेछ। तर एकतर्फी माया भए पनि माया त माया नै थियो, मन त दुख्छ नै। कसैले देख्लान् भनेर म झ्याल छेउमा गएर रोएँ। आसमाले होइन होला त नरु न, हामी सोध्न पर्छ भन्न थाली। तर मलाई किन किन होला नै जस्तो लागेको थियो। फेरि आसमाले सबै तिम्सिना एउटै हुँदैनन्, अर्कै अर्कै पनि हुन्छन् भन्न थाली। तर मेरो मामुले सबै तिम्सिना एउटै हुन् भन्नुभएको थियो। एउटै गोत्र भएपछि कसरी अघि बढ्नु र। त्यो रात कसैसँग बोल्नै मन लागेन। रोदै रोदै निदाएछु। बिहान भएपछि स्कुल जान पनि मन लागेन अनि स्कुल नै गइन। उसलाई भेटे भने के भन्नु, कति झुट बोल्नु।
उसलाई मैले आफ्नो नाम अर्कै भनेकोमा म आफैलाई कस्तो कस्तो लागेको थियो। म सभ्य होइन, अप्सरा हुँ भनेर सबै कुरा साँचो भन्दिन मन लाग्यो। मैले आफ्नो फोन अफ गरेको थिएँ। त्यति बेला मेरो इमो थियो। इमोको प्रोफाइलमा मामुको पिक्चर राखेको थिएँ। पहिला चाहिँ भर्खरै 1-2 दिन भएको थियो मैले आफ्नो फोटो राखेको। फोन अन गरेर हेरेँ, ओइ अप्सरा भनेर मेसेज आएको रहेछ। त्यो मेसेज देखेर डरले खुट्टा नै लगलग काप्न थाल्यो। डरले मेसेजको रिप्लाई नै गरिन। किन डराको? मैले तिमी अप्सरा हो भनेर अस्ति नै थाहा पाएको भनेर फेरि अर्को मेसेज आयो। अब डराएर के गर्नु, हैन? उसले थाहा पाएछ त। आई एम भेरी सरी भनेर मेसेज गरेँ। हेर्दा त कति सोझी थियौ, मलाई झुक्यायो भन्न थाल्यो। झुक्याएको भन्दा पनि डराएर त्यस्तो गरेकी थिएँ। खुलेर आफ्ना मनका भावना राख्न सक्ने आँट नहुँदा आफ्नो परिचय खुलाउन पनि डर लाग्दो रहेछ। एङ्जाइटी भन्छ नि, त्यसकै शिकार भएकी थिएँ म। भोलिपल्टदेखि स्कुल नगई भएन। घरबाट किन नगएको भनेर सोध्न थालिसक्नु भएको थियो। स्कुल जाने भएपछि उसलाई त बाटोमै देखिन्थ्यो। उसलाई देख्नुपर्छ भनेर नै गएकी थिइन। कति दिन लुकेर बस्न सक्थे र उसले बाटोमा देखिहाल्यो। अरू बेला देखौँ देखौँ लाग्ने, आज नआएको भए पनि हुने भइरहेको थियो। ढाँटेकोले गर्दा कस्तो लाज भयो आफैलाई। झुट बोलेपछि शिर पनि आफै झुक्दो रहेछ। उसले मुस्कुराउँदै के छ भन्यो। ठिकै छ भनेर शिर निहुर्याएर क्रस गरेँ। अस्तिसम्म कति बोल्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले शिर झुकाएर भाग्न पर्ने अवस्था आएको थियो। स्कुलबाट फर्किएर मेसेज गरेँ। मलाई आफैले जान्नु थियो उसको थर। आधा विश्वास गरेको थिएँ साथीहरूको कुरा। आफ्नो मनलाई आफैले झुटो आश्वासन दिएर बसेकी थिएँ, यो गलत भइदिए पनि हुन्थ्यो भनेर। झिनो आशा त हुँदो रहेछ नि। गजब हुँदो रहेछ मायाको खेल, है? सुजल, सुन न, तिम्रो कास्ट के हो भनेर सोधेँ। तिमसिना भनेर रिप्लाई गर्यो। उसले त मोहर नै लगाइदियो ठप्प। 100% कन्फर्म नै भयो अब स्वयं ऊबाटै। मेसेज टाइप गर्दा गर्दै फोनको स्क्रिनमा आँसुका धारा नै बगेछन्। यो जात बनाउने मान्छे भेटेको भए खाल्डोमा लगेर गाड्दिन्थे जस्तो भयो। यो संसारमा करोडौं मान्छे मध्येमा मैले नै मन पराएको मान्छेको एउटै जात हुन पर्ने। मम्मीले पहिल्यै भनिसक्नु भएको थियो, सबै तिमसिना एउटै हुन्। सुजलले पनि कन्फर्म नै गरिसक्यो। अब फेरि मम्मीलाई सोधेर के गर्नु थियो र? 1 साइडेड लभ 2 साइडेड हुन नपाउँदै दम तोड्यो। सुजल मसँग कति बोल्न खोज्थ्यो, तर म खासै बोल्दिन थिएँ। अब बोलेर फाइदा नै के थियो र? मैले मन पराएको मान्छेको थर नै एउटै थियो। मम्मीलाई भन्यो भने तेरो त दाइ पर्छ भन्दिनुहुन्थ्यो सिधै। सुजलले म प्रति देखाएको इच्छा अनि मसँग एकदम बोल्न खोजेको देख्दा उसले पनि मलाई मन पराउँछ जस्तो लाग्थ्यो। तर उसले मलाई कहिले केही भनेन। न मैले भने न उसले भन्यो। तर मलाई एउटा कुरा जान्न मन लागिरह्यो, के उसले पनि मलाई मन पराउँथ्यो त? यस्तो कुराहरूमा विश्वास नगरौँ भन्दा पनि हामी जुन समाज अनि संस्कृतिमा हुर्केका छौँ, जुन सभ्य समाज, त्यसका पनि केही नियमहरू छन्। त्यसको अपहेलना पनि कसरी गर्नु? सगोत्री बिहे गर्दा सन्तानमा समस्या हुन्छ भनिएको छ परापूर्वकालदेखि। फेरि एउटै थर अनि त्यसमाथि एउटै गोत्र, त्यो त भएन होला नि, हैन? तर माया भन्ने कुरा पनि अचम्मको छ है। तपाईँ के थरी भनेर सोधेर माया गर्न पनि नमिल्ने। बडो धर्म सङ्कट। एकदमै थिन लाइन छ के। सायद यो कथाको जस्तो धेरैलाई परेको होला है। कमेन्ट गर्नु होला है आफ्ना अनुभवहरू। अबको अर्को कथा छ पुष्पा शर्माज्यूको।
उहाँका 3वटा कथाहरू मैले पहिले वाचन गरिसकेको छु। सबैले एकदमै रुचाउनु भएको छ। नियमित कथाहरू पठाउनुहुन्छ अनि एकदमै मोटिभेट पनि गर्नुहुन्छ सुरुको दिनबाट। उहाँले पठाउनु भएको यो कथा सुरु गरे है। कथाको शीर्षक छ सन्मार्ग। तराईको ठाउँ, हेमन्त ऋतुको समय छ। शीतलहरपछि झुल्केको घामले मान्छे मात्र नभई बोट बिरुवाहरूले समेत घामको न्यानो स्पर्शका लागि तछाड मछाड गरिरहेको जस्तो देखिन्छ। मानौ वर्षौंपछि मात्र सूर्य नारायणले आफ्नो कृपा दृष्टि त्यस ठाउँमा पारेको जस्तो देखिन्छ। आँगनमा विभिन्न रङ्गी चङ्गी फूलहरू फुलेर आँगनको शोभा बढाएका छन्। पर्खालको छेउमा आकर्षक तरिकाले रुखहरू लगाइएको छ। एक तलाको घरको आँगनमा अन्दाजी 60 वर्षकी अनुराधा मान्छे बुढी भए पनि सफा र सुकिला लुगा लगाएर घाम ताप्दै बसेकी छन्। उनी वर्षौंदेखि प्राध्यापन पेसामा आबद्ध थिइन्। लगभग 11:30 बजेको हुँदो हो। त्यो समयमा पर्खाल बाहिर गेट नजिकै एउटा सरकारी प्लेटको गाडी आएर घ्याच्च रोकिन्छ। सरकारी पोसाक लगाएका 3जना मानिस उनको घरको गेट खोलेर भित्र पस्छन्। तिनैजनाले आमा नमस्कार भन्दै नजिक पर्छन्। एकछिन त उनी सोच्नै सक्दिनन् के गरौँ कसो गरौँ हुन्छ उनलाई। नमस्ते, बाबुहरूलाई त मैले चिनिन नि भन्दै कुर्सी राखेर बसौँ न बाबु भन्छन्। मदनको मुहारमा खुसीको झल्को अपार देखिन्छ। चिन्जान त गर्दै गरौँला नि आमा, पहिला भन्नु त सन्चै त हुनुहुन्छ नि? सन्चै छु बाबु, तर तपाईहरू यहाँ आएको कारण त बुझ्न सकिन नि। मबाट केही गल्ती त भएको छैन नि है? भएको छैन आमा। हजुर जस्तो मान्छे जसले सधैँ अरूलाई सत्मार्गमा हिँड्न सिकाउँछ त्यस्तो व्यक्तिबाट पनि केही गल्ती होला त? मेरो बारेमा बाबुलाई कसरी थाहा भयो? मलाई कसरी चिन्नुहुन्छ? एउटा यस्तो अनुशासनहीन, पढ्न लेख्न नआउने, पढाउने बेलामा एक्लै झोक्राएर बस्ने, कसैले केही भने कि झगडा गर्न जाने, विद्यालयको छात्रावासमा बस्ने खाइलाग्दो केटा हजुरलाई याद छ? उसले त्यसो भन्दै गर्दा अनुराधा पहिलाको त्यो समयमा पुग्छिन् जुन समयमा उनले कक्षा 4मा पढ्दै गरेको मदनलाई सम्झिन पुग्छिन्। उनी कक्षामा प्रवेश गर्न साथ सबै विद्यार्थीलाई निहाल्ने क्रममा ऊ बेग्लै देखिन्थ्यो। मानव शरीर कक्षामा छ, मन चाहिँ कोसौं टाढा कतै घुमिरहेको छ। उसको बारेमा विद्यालय प्रशासनबाट जानकारी पाएपछि थाहा भयो सानै उमेरमा बाबा आमाको दिनौं झगडा पर्ने गरेको अनि सधैँ जस्तो बाबा रक्सी खाएर आउने र आमालाई कुट्ने गरेको दृश्यले त्यो बाल मस्तिष्कमा कति असर पर्यो होला। बाबाको डरले ऊ ननिदाए पनि निदाएको जस्तो गरी सुत्ने गर्थ्यो। कति रात त ऊ बाबाको नजरबाट बच्न खाटमुनि चिसो जमिनमा लगलग काँप्दै निदाएको थियो। सानै उमेरमा उसका आँसुले कति सिरानी चिसिएको थियो। बाबाको ज्याती सहन नसकेर उसकी आमाले उसलाई मामा घर लिएर गइन्। केही समयपछि बाबा लिन आउँदा पनि उसकी आमा फर्कन नमानेपछि मदनका बाबाले अर्की श्रीमती ल्याएछन्। त्यसपछि आमाको लागि बाटो खुल्ला भयो, तर मदनको कलिलो मनमा हजारौं प्रश्न उब्जिए। उसकी आमा छोरालाई विद्यालयको छात्रावासमा राखेर कामको लागि विदेश जाने कुरा आयो। त्यो सुनेर ऊ छात्रावास नजानको लागि रोई कराई गर्यो, तर उसको बिलाउन सुन्ने त्यहाँ कोही थिएन। यसरी एउटा बालक जो बाबाको मायाबाट वञ्चित थियो त्यो बिस्तारै आमाको माया र आफन्तबाट पनि टाढा हुन बाध्य भयो। नचाहेरै पनि रुँदै रुँदै छात्रावासमा बस्नु पर्यो। जति बेला ऊ जम्मा 7 वर्षको थियो। बिस्तारै छात्रावासको वातावरणमा ऊ भिज्दै गयो। प्राय ऊ सधैँ एकान्तमा बस्ने अनि टोलाउने गर्थ्यो। त्यहाँको गुरुहरूको माया र सद्भावले उसलाई छात्रावास आफ्नै घर जस्तो लाग्न थाल्यो। कति चाड पर्व आउँदा पनि उसलाई घर जान पटक्कै मन लाग्दैन थियो।
मलाई भेट्नको लागि कोही पनि नआए हुन्थ्यो भन्ने गर्थ्यो। उता विदेश गएदेखि आमाले फोनमा प्रत्येक वर्ष आउँछु छोरा भन्दै झुटो आश्वासन दिइरहन्थिन्। केही समयपछि उसलाई आमाको कुरामा पनि विश्वास लाग्नै छोड्यो। आमाप्रतिको आश पनि हराएपछि ऊ निकै निराश भयो। यसै क्रममा त्यस विद्यालयमा मेरो प्रवेश हुन्छ। आफूले बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण गर्ने, सबैलाई छोराछोरी जस्तो माया गर्ने भएकोले कति चाँडै बालबालिकाहरूसँग घुलमेल भएको थिएँ भने मदनले त आफ्नै आमा जस्तै गरेको थियो। मदन बिस्तारै कक्षा चढ्दै गयो, उसको उमेर पनि बढ्दै गयो अनि उसको बानी र स्वभावमा समेत निकै परिवर्तन आयो। पछि त ऊ कक्षामा नजानेको प्रश्न सोध्ने भइसकेको थियो। प्रश्न सोध्ने क्रममा कयौं पटक जानेर वा नजानेर मलाई मम्मी भनेको थियो। त्यो सुनेर मैले पनि मुसुक्क हाँस्दै हो त नि, तिमीहरू पनि त मेरा छोराछोरी जस्तै त हौ नि भन्थे। पटक पटक मदनलाई एक्लै राखेर सम्झाएको एक एक घटना आँखा अगाडि आउँछ। मदन, तिमी पढेर के बन्छौ भनेर सोद्धा, खोइ गुरुआमा के बन्छु, भाग्यले कता डोर्याउँछ, तर एउटा असल मान्छे भने पक्कै बन्नेछु। राम्रोसँग पढ्नुपर्छ बाबु, ज्ञान लिन, आफ्ना सन्ततिलाई असल संस्कार दिन र एउटा जिम्मेवार नागरिक बन्नको लागि पनि पढ्नै पर्छ। तिमीले आफ्नो बाल्यकालदेखि अहिलेसम्म जे भोगेका छौ नि, के ती सबै परिस्थिति पनि आफ्ना सन्तानले भोगुन् भन्ने चाहन्छौ? सपनामा पनि चाहदिन। म जसरी मायाको अभावमा तडपिएँ त्यसरी त संसारको कुनै पनि बालक तडपिनु नपरोस्। हो, त्यसको लागि भए पनि तिमीले एउटा उद्देश्य लिनै पर्छ अनि मेहनत गरेर पढ्नै पर्छ। हुन्छ गुरुआमा, हजुरले मेरो आँखा खोलिदिनु भयो, अब म एकदमै ध्यान दिएर पढ्नेछु। उसको कुराले मेरो मन हर्षित बनेको थियो। यसै क्रममा उसकी आमा पनि विदेशबाट फर्किन् र अर्कैसँग विवाह गरिन्। तर उसलाई भने यस्तो कुराले अब फरक नै पर्दैन थियो। उसलाई त एउटै मात्र चिन्ता थियो, जुन ठाउँमा आफ्नो बालापन बिताएको थियो, जसलाई आफ्नो घर संसार ठानेको थियो, हो त्यो ठाउँ छोडेर जानुपर्ने समय आएको थियो। उसलाई नराम्रो लागेको थियो। उसले एसईई दिइसकेको थियो। बाबा आमासँग जानुभन्दा बरु आफै काम गरेर खान्छु अनि पढ्छु भनेर विद्यालयबाट बिदाईको हात हल्लाएको स्मरण हुन्छ। त्यसपछि ऊ कहाँ गयो, के गर्यो, यी सबै कुराहरूबाट म अनभिज्ञ थिएँ। यस्तैमा मदनले गुरुआमा कहाँ हराउनु भएको भनेर प्रश्न गर्छ। कहीँ होइन बाबु, बितेका दिन सम्झना आए। आज अचानक यत्रो वर्षपछि मदनको बारेमा सुन्दा खुसी र आश्चर्य दुवै लाग्छ। किन नहुनु? त्यो मदन, उसको बारेमा तिमीले किन यति नराम्रो कुरा गरेको? ऊ पनि अरू बालबालिका जस्तै ज्ञानी र बुझकी छ। यहाँ केही कुरा गलत छ भने उसको परिस्थिति छ, त्यही मात्र गलत छ। हामी जस्तो शिक्षित बनाउँदाहरूले त उसलाई बुझ्न समय लाग्यो भने अरू कसले बुझ्छ उसलाई? हो गुरुआमा, हजुरको यस्तै सकारात्मक सोच, माया अनि प्रेरणाले त आज म हजुर सामु यसरी उभिन सक्ने भएको छु। त्यति भन्दै गुरुआमाको काखमा टाउको राखेर भुइँमा घुँडा टेकेर रुन थाल्छ। मदन बाबु, तिमी? हो आमा, म हजुरकै मदन। अनुराधाका आँखाबाट पनि खुसीका आँसु झर्छन् र पुस्दै भन्छन्, मैले तिमीलाई जुन रूपमा देख्न खोजेको थिएँ त्यो भन्दा पनि धेरै माथि पुगेछौ मदन। साह्रै खुसी लाग्यो। मैले दिएको शिक्षा आज मेरो अगाडि सफल भएर उभिएको छ। मेरो शिक्षा भन्दा पनि तिम्रो अथक परिश्रम नै तिम्रो सफलताको कारक हो मदन। तिमीले आज जस्तो सुकै परिस्थितिमा पनि मान्छेले चाह्यो भने देखेका सपना पूरा गर्न सक्छ भन्ने कुरालाई चरितार्थ पार्यौ। देश र जनताको सुरक्षामा खटिने जुन इन्सपेक्टर जस्तो पद पाएका छौ नि, त्यसलाई इमान्दारीपूर्वक निभाउनु
र सधैँ प्रगति पथमा अगाडि बढ्नु। मेरो आशीर्वाद तिमीलाई सधैँ रहिरहनेछ। आफ्ना सन्तानलाई अभिभावकको मायाबाट कहिले वञ्चित नगराउनु। त्यति भन्दै मदनको टाउकोमा हात राखिन्। मलाई त आफ्नै स्कुल अनि कलेजको टिचरहरूको पो याद आयो। कति थ्याङ्कलेस जब छ है टिचरहरूको। हामी कहाँ कहाँ पुग्छौँ, उहाँहरू अझै पनि देशका उज्जवल भविष्यहरूलाई बाटो देखाउँदै हुनुहुन्छ। हामी प्राय टिचरले पिटेको अनि गाली गरेको मात्र सम्झिन्छौँ, तर उहाँहरूले हाम्रो लागि गरेको मेहनत कहिले सम्झिन्नौँ। आज हामी जे पनि छौँ नि, त्यसमा उहाँहरूको ठुलो हात छ भन्छु म त, होइन र? अलिकति कमजोर विद्यार्थीमाथि कति धेरै मेहनत गर्नुहुन्छ हाम्रो गुरुहरूले, ताकि जिन्दगीमा ऊ पछि नपरोस् भनेर। आज म यहाँ तपाईहरूको सामु बोलिरहेको छु नि, यसमा कतै न कतै कुनै पाटोमा मेरो शिक्षकहरूको ठुलो हात छ। आजको अन्तिम कथा रहेको छ करुण न्यौपानेको। उहाँको कथाको शीर्षक छ उनको अस्मिता। आजको अन्तिम कथा सुरु गरे है। बर्खाले आफ्नो प्रभुत्व जमाएको बेला थियो। ठ्याक्कै साउनको आधा आधीको समय। बाटो हिलो थियो। सूर्यले फेरि फर्किने बाचाका साथ त्यो परको क्षितिजको पर्दामा आफूलाई लुकाइसकेको थियो। झमक्क साँझ परिसकेको थियो अनि बादल चुहिने संकेत गर्दै कालो निलो भएर पुरै आकाश नै ढाकिरहेको थियो। म छिट्टै आफ्नो निवासमा नपुग्ने हो भने मेरो देहमा पानीको थोपाले प्रहार गरेर मलाई निथ्रुक्कै पार्ने निश्चित नै थियो, किनकि बिहान म घरबाट निस्किँदा लागेको टन्टलापुर घाम अहिले देखिएको छैन, जसले मलाई बिहान निस्किँदा छाता नबोक्न प्रेरित गरेको थियो। म यी सबै कुराहरू सोच्दै वरपर नियालिरहेको थिएँ। अगाडि बाटो कालो पत्र त गरिएको थियो, तर बाटो भने जंगलको बीचबाट रहेछ। म उसै पनि अलिक धेरै नै डराउँथे। त्यो माथि पनि अब साँझले बिदा माग्ने तर्खर गरिसकेको थियो र बाटो जंगलको। जानु त छ नै, अनि लम्किए म त्यही बाटोतिर जसले मेरो मनमा त्रास उत्पन्न गरिरहेको थियो। म मनमा अनेकौं कुराहरू खेलाउँदै अघि बढिरहेको थिएँ। त्यति नै बेला कतै कोही चिच्याएको सुनियो। एक्कासी आवाज आउँदा उसै त डराइरहेको मन झनै आफ्नो ठाउँ नै छोड्ला झैं भयो। त्यो आवाजले म अनुमान गर्न सक्थे कि कोही व्यक्ति मद्दत मागिरहेको छ। म डरले त्यहाँबाट दौडेर भागौं झैं भइसकेको थियो। सायद मलाई याद थिएन होला, मेरा पाइलाहरू हतारिन थालिसकेका थिए, तर म रोकिएँ। मैले त्यो आवाज अलिक उच्च भएको आभास गरेँ अनि एकाएक त्यो आवाजतर्फ ध्यान दिएँ। यो म के सुन्दैछु? कोही महिला बचाऊ भन्दै कसैलाई गुहारिरहेकी थिइन्, अनि त्यो आवाजसँगै एउटा रुखो र दरिलो आवाज मिसिएको थियो, जुन आवाज कुनै पुरुषको हो भनेर जो कोहीले पनि थाहा पाउन सक्थे। म आतिएँ। उसै त बाटोमा हिँड्न नै डराइरहेको म अब त्यो डरलाग्दो जंगलमा कता जाउँ? तर खै किन हो, मलाई डरसँगै रिस पनि उठ्यो। मैले सोचे कि कसैको अस्मिता जोखिममा छ, जसलाई जोगाउन नसके पनि आँट गर्नका लागि म बाहेक कतै कोही देखेको थिएन। मैले एक्कासी निर्मला सम्झेँ। कतै अर्को निर्मला त मर्दै छैनन्? मलाई पुरुष हुनुमा ग्लानि भयो, तर मलाई एकाएक रिस पनि उठ्यो। शरीर पुरै तातेको आभास भयो। मेरो डर भन्दा बढी अब रिसले मन र मस्तिष्कमा डेरा जमायो। हातमा अघिदेखि समातेको फोन सडकको दायाँ बायाँ घुमाएँ। जंगलको बाटो थियो। मैले एउटा बाटो देखिहालेँ। त्यो बाटो टिपेर अघिदेखि आएको आवाजतर्फ म दौडिएँ। झाडीहरू भए नभएको ज्ञात थिएन मलाई। म एउटा हातमा फोन र अर्को हातमा बाटो लिँदै मनमा रिस बोकेर त्यो आवाजतिर निरन्तर लागिरहेको थिएँ। हो त, मेरो शंका सही नै त ठहरियो।
एउटा पुरुष कहलाउन नमिल्ने हिंसक प्राणी त्यो जंगलमा एउटी अबला स्त्रीको इज्जत लुट्न खोज्दै थियो, तर ती स्त्रीमाथि आफ्नो प्रभुत्व कायम गर्न सकेको थिएन। अब मेरो हात नियन्त्रण बाहिर पुग्यो, जसलाई मैले उठाउनु अगावै त्यो भाटो सहित त्यस हिंसक प्राणीमाथि बजारियो। एक पटकको प्रहारले त्यो केवल भकुण्डियो मात्र, तर मेरो रिस यति प्रचण्ड भयो कि मैले केही सोच्नु भन्दा अघि अर्को प्रहार गरिदिएछु त्यसमाथि। अब त्यो सायद मूर्छा पर्यो, फेरि नबिउजिने गरी। म बल्ल होसमा आएँ। हातमा भएको फोन कति बेला खसेछ पत्तो नै भएन, अनि हातको भाटा भाँचिएर कता पुगिसकेछ। जमिनबाट फोन उठाएँ अनि ती स्त्रीतर्फ हेरेँ। उनी रोइरहेकी रहेछन्। मैले उनको छेउमा पुगेर भने, दिदी नडराउनुहोस्, अब तपाईको अस्मिता सुरक्षित छ। उनले मतर्फ हेरेर भनिन्, आज तपाईं नआउनु भएको भए मेरो जीवन त समाप्त हुन्थ्यो होला। तपाईलाई म के भनेर धन्यवाद दिउँ? मैले मुस्कुराउँदै भने, दिदी यो धरतीमा मानिसहरू हिंसातर्फ लम्किँदैछन्, तर चिन्ता नलिनुहोस्, किनकि एउटै बारीमा फुलेको फूल पनि त अलग हुन्छ। त्यसै गरी सहयोगी हातहरू अझै बाँकी छन्। यो मेरो कर्तव्य थियो, तपाईले धन्यवाद भन्नु पर्दैन। अनि यसरी नै उहाँलाई मैले मुख्य सडकसम्म पुर्याइदिएँ। त्यो दिन पानी पनि परेन। सायद मेरो पाइला कसैको सहयोगतिर लम्किनको लागि मेरो गति बढाउन त्यो बादल मलाई धम्काइरहेको थियो। मानिसमा मानवता त छ, तर गिद्धहरूको हुलमा परेवा आइपुगे जस्तो एउटा सहयोगी हात जस्तै कयौं मिले भने त ती अहिंसा, अन्याय, अत्याचार आदि सबै सकिनेछन्। तसर्थ सहयोग गर्न पछि नहट्नुहोस्। सहयोगी हातहरू भेटेलान् त भनेर पर्खिने भन्दा पनि कसैको सहयोगको निम्ति आफ्नो हात पो अघि बढाउने हो कि? मैले त एउटा सहयोगी हात कसैको निम्ति उठाएँ, जसले पुरै परिवारको अस्मिता जोगियो। अब पालो तपाईको। यो कथाको अन्तिममा जे लेख्नु भएको छ करुणजीले, हामीले त्यति मात्र गर्न सक्यो भने पनि कुनै नारीको अस्मितामा आँच नै आउने छैन, पक्का पनि। अरूले गर्ला नि, अर्कोले बोल्ला नि, उसले सहयोग गर्ला नि भन्दा पनि पहिला आफूबाटै सुरु गरौँ न। कोही अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग गर्नको लागि 2 पटक नसोचौं। तपाईको एक साहस अनि हिम्मतले कसैको जिन्दगी बच्न पनि त सक्छ। तपाईको सानो सहयोग छ नि, कसैको जिन्दगीमा ठूलो पनि त हुन सक्छ। कथा पठाउनु हुने सबैलाई धेरै धन्यवाद, अनि सुनेर साथ दिनेहरूमा धेरै माया। तपाईहरुका पनि छोटा 10 देखि 15 मिनटका कथाहरू छन् भने पठाउनु ल। इमेल एड्रेस छ arjunsuvedhiofficial@gmail.com। डिस्क्रिप्सन बक्समा पनि छ। आजको एपिसोडबाट बिदा लिनु अघि एउटा कुरा भन्छु ल। बाटोमा कोही पनि मागेर बसिरहेको छ भने यत्तिकै गाली नगर्नु ल। केही दिन सक्नुहुन्न भने एउटा मिठो मुस्कान दिनु, राम्रोसँग बोल्दिनु ल। सक्नु भयो भने केही सहयोग गर्नु, तर गाली चाहिँ नगर्नु ल। हरेक मान्छेको आफ्नो कथा हुन्छ। कोही पनि मान्छे आफ्नो मनबाट चाहेर खुसी भएर माग्नको लागि पक्कै बसेको हुँदैन। एक दिन यसबारे छोटो कथा सुनाउने छु अवश्य पनि। हस् त, आजलाई यति नै। अर्को एपिसोडमा पक्कै भेट हुनेछ। फेरि पनि 10 औँला जोडेर अभिवादन।